हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामी यो भिडियोमा क्लास 8 को युनिट 5 अन्तर्गत ट्रिगोनोमेट्रिक रेसियो र त्योसँग रिलेटेड केही एक्जाम्पल र एक्सर्साइजहरूको बारेमा चर्चा गर्नेछौँ यो भिडियोमा। र भाइ बहिनीहरू, हामीले योभन्दा अघिको भिडियोमा ट्रिगोनोमेट्रिक रेसियोको बारेमा चर्चा गरिसकेका छौँ। ट्रिगोनोमेट्रिक रेसियो भनेको के हो र त्यो कतिवटा छन् त्यो हामीले डिटेलली पढिसकेका छौँ र म तपाईँहरूलाई थोरै रिभिजन गराउँछु। अस्ति हामीले के पढ्यौँ ट्रिगोनोमेट्रिक रेसियोमा भन्ने कुराहरू। ट्रिगोनोमेट्रिक रेसियो कतिवटा छन् भन्दाखेरि हामीले अस्तिको लेक्चरमा, अस्तिको भिडियोमा 6वटा ट्रिगोनोमेट्रिक रेसियो छन् भनेर पढेका थियौँ। 6वटा ट्रिगोनोमेट्रिक रेसियो भनेर कुरा गरेको थियौँ र तिनीहरू के हुन् म तपाईँहरूलाई आज फेरि रिभाइज गराउँछु। ती हुन् साइन थीटा, कस थीटा, टेन थीटा, कोसेक थीटा, सेक थीटा र कट थीटा। यो ट्रिगोनोमेट्रिक रेसियोहरू हामीले अस्तिको लेक्चरमा पढिसकेका थियौँ, तैपनि तपाईँहरूलाई फेरि सम्झन सजिलो होस् र योसँग रिलेटेड प्रब्लम गर्न सजिलो होस् भनेर तपाईँहरूलाई मैले फेरि रिभिजन गराएको छु। र अब ट्रिगोनोमेट्रिक रेसियोमा यो 3वटा जुन रेसियो छ, साइन थीटा, कस थीटा, टेन थीटा, यसलाई हामी के भन्छौँ भन्दाखेरि फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भन्छौँ। त्यसै गरी यो बाँकी रहेको 3वटा रेसियो जुन छन्, कोसेक थीटा, सेक थीटा र कट थीटा, यसलाई हामी रेसिप्रोकल और कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेसियो भन्छौँ। ल, यति कुरा भाइ बहिनीहरूले याद गर्नुपर्ने हुन्छ। साइन कस टेन यो आयो भने फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो र कोसेक सेक कट आयो भने रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेसियो हुन्छ भनेर बुझ्ने है त। ल, प्रब्लममा हामीलाई पछि फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो निकाल भन्यो भने हामीले के गर्नु पर्यो त? साइन थीटा, कस थीटा र टेन थीटा निकाल्नु पर्यो। त्यसै गरी रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेसियो निकाल भन्यो भने हामीले कोसेक थीटा, सेक थीटा र कट थीटा निकाल्नु पर्ने हुन्छ। ल, यो एकदम सजिलो छ सम्झिन। अगाडिको 3वटा आयो भने फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो, पछाडिको 3वटा आयो भने रेसिप्रोकल किन भनिन्छ भन्दाखेरि साइन थीटाको जुन भ्यालु छ त्यसलाई उल्टाउने हो भने कोसेक थीटा हुन्छ। साइन थीटाको जुन भ्यालु छ
त्यसलाई उल्टाउँदाखेरि cosec थीटा हुन्छ। त्यसै गरी cos थीटाको जुन भ्यालु छ त्यसलाई उल्ट्याउँदाखेरि sec थीटा हुन्छ। त्यसै गरी tan थीटाको जुन भ्यालु छ त्यसलाई उल्ट्याउने हो भने cot थीटा हुन्छ र त्यसैले अगाडिको जुन तीनवटा ट्रिगोनोमेट्रिक रेशियो छ त्यसलाई फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेशियो भन्छौं भने पछाडिको तीनवटा जुन ट्रिगोनोमेट्रिक रेशियो छ यसलाई हामी रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेशियो भन्छौं। यो एकदम बुझ्न आवश्यक छ र यो भाइ बहिनीहरु यसलाई सम्झिनु होला। फन्डामेन्टल भन्यो भने कुन गर्ने, कुन रेशियो लिने र ट्रिगोनोमेट्रिक भन्यो भने ट्रिगोनोमेट्रिक रेशियो लिने र अर्को रेसिप्रोकल भन्यो भने पछाडिको तीनवटा कोसेक, सेक र कट लिने। यो कुरा एकदम बुझ्नु होला र सम्झिनु होला। पछि प्रब्लम गर्ने बेलामा हामीलाई एकदम सजिलो हुन्छ। प्रब्लममा यदि फन्डामेन्टल सोधेको छ भने साइन, कस र टेन निकाल्ने, त्यसैगरी रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री सोधेको छ भने कोसेक, सेक र कट निकाल्ने। ल एकदम सजिलो छ, यसलाई याद गर्नु होला। र अस्ति हामीले ट्रिगोनोमेट्रिक रेशियोहरुको भ्यालु इन टर्म्स अफ परपेन्डिकुलर, बेस र हाइपोटेन्युसको आधारमा के हुन्छ त्यो पनि जानेका थियौं। त्यसलाई पनि म थोरै रिभिजन गराउँछु। जस्तै कि साइन थीटाको भ्यालु भनेको p/h हुन्छ, कस थीटाको भ्यालु भनेको b/h हुन्छ र त्यसैगरी tan थीटाको भ्यालु भनेको p/b हुन्छ। त्यसैगरी कोसेक थीटा भनेको h/p हुन्छ, सेक थीटा भनेको h/b हुन्छ र कट थीटा भनेको b/p हुन्छ। ल एकदम सजिलो छ। फेरि हामीले रिभाइज गरेका छौं यसलाई र भर्खरै पनि जानेका छौं। यो साइन थीटा, कस थीटा, टेन थीटा आयो भने फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेशियो र बाँकीको यो कोसेक थीटा, सेक थीटा र कट थीटा आयो भने यसलाई रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेशियो भनेर भन्ने। एकदम सजिलो छ। र साइनको रेसिप्रोकल साइन थीटामा जुन भ्यालु छ p/h यसलाई उल्टाउने हो भने, उल्टाउने भनेको तलको माथि, माथिको तल गर्दाखेरि के भयो त हेरौँ है त। p यहाँ माथि छ, कोसेकमा आउँदा p तल भयो, h यहाँ तल छ, यसमा आउँदाखेरि h माथि भयो हो। यसरी रेसिप्रोकलको रूपमा आएको भएर यसलाई रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेशियो पनि भन्ने गरिएको हो। र भाइ बहिनीहरुलाई मैले यो भन्दा अघिको भिडियोमा यो रेशियोहरुलाई कसरी सम्झिने पनि टेक्निक भनेको थिएँ। त्यो पनि म थोरै रिभाइज गराइदिन्छु, तपाईहरुलाई सजिलो हुन्छ। र सुरुमा मैले एउटा रमाइलो तरिकाले एउटा फर्मुला बनाए जस्तो थिएँ। पण्डित बाजे पण्डित हरि हरि बोल्छन्। ल यसरी पण्डित बाजे पण्डित हरि हरि बोल्छन्। यो फर्मुला सम्झिनको लागि सजिलो हुने भएर मैले तपाईहरुलाई यसरी लेखाएको थिएँ र भनेको थिएँ। र p/h, b/h र p/b गर्दाखेरि के को रेशियो आउँछ भन्दाखेरि साइन थीटा यसले दिन्छ, यसले कस थीटा दिन्छ र यसले
tan थीटाको भ्यालु दिन्छ। ल एकदम सजिलो छ सम्झिन। पण्डित बाजे पण्डित हरि हरि बोल्छन्। यसैलाई डिभाइड गर्दै लाने हो भने sin थीटा cos थीटा र tan थीटाको भ्यालु आउँछ। र अब यसैलाई उल्टाउने हो भने फेरि हामीले cosec थीटा sec थीटा र cot थीटाको भ्यालु पाउँछौँ। h/p h/b र b/p। यसले हामीलाई cosec थीटाको भ्यालु दिन्छ। यसले sec थीटाको भ्यालु दिन्छ। यसले cot थीटाको भ्यालु दिन्छ। ल एकदम सजिलो छ। यति कुरा सम्झिनु भयो भने र sin cos tan को भ्यालु हुन्छ भनेर यो रेसियोमा sin cos tan को भ्यालु हुन्छ भनेर थाहा पाउनु भयो भने रेसिप्रोकल अथवा cosec sec cot त ठ्याक्कै उल्टाउने sin cos र tan लाई उल्टाउने बित्तिकै आइहाल्छ। एकदम सजिलो छ। एकदम ध्यान दिएर यसलाई बुझ्नु होला र कपीमा प्र्याक्टिस गर्नु होला। एकदमै सजिलो छ। कसरी गर्ने भन्ने टेक्निक मात्र थाहा पाउनु भयो भने यसलाई सम्झिन पनि एकदम सजिलो हुन्छ। र यो पछि हामीले एउटा पाइथागोरस थ्योरम अथवा पाइथागोरस फर्मुला पनि पढेको थियौँ र त्यो पनि म थोरै रिभाइज गराउँछु। त्यसमा के थियो भन्दाखेरि पाइथागोरस थ्योरममा के पढेका थियौँ भन्दाखेरि हामीले h² = p² + b² अर्थात् h भनेको हाइपोटेनियस हो। HYPOTENUS। p भनेको परपेन्डिकुलर हो र b भनेको बेस हो। र h² = p² + b² भन्नुको मतलब हाइपोटेनियसको स्क्वायर केसँग इक्वल हुने रहेछ? परपेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरको समसँग इक्वल हुने रहेछ। अर्थात् परपेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरलाई जोड्दाखेरि त्यो चाहिँ हाइपोटेनियसको स्क्वायरसँग इक्वल हुन आउने रहेछ। र यसैबाट हामीले p² निकाल्न पर्यो भने h² - b² गर्छौँ। बेसलाई उता लगेर घटाउँछौँ यता ल्याएर। त्यसैगरी अब p निकाल्न पर्यो भने हामीले यसरी यो फर्मुला लगाउँछौँ भने b निकाल्न पर्यो अथवा बेस निकाल्न पर्यो। b² निकाल्न पर्यो, बेसको स्क्वायर निकाल्न पर्यो भने h² - अब p² गर्ने। यसलाई यता पठाइदिने। त्यो गर्दा b² निक्लिन्छ। ठिक छ। एकदम सजिलो छ। यो मेन फर्मुला यो हो। यो फर्मुला जानेपछि यो p² र b² को फर्मुला सजिलै निकाल्न सकिन्छ। एकदम सजिलो छ। एकदम ध्यान दिएर हेर्नु होला र बुझ्नु होला। यही फर्मुलाको आधारमा नै हामीले प्रब्लमहरू गर्छौँ। र अब यो पछि हामी केही एक्जाम्पलहरू हेर्छौँ कसरी चाहिँ यो ट्रिगोनोमेट्रिक रेसियोहरूलाई एप्लाई गर्ने र कसरी चाहिँ प्रब्लम सल्भ गर्ने भनेर हेर्छौँ। एकदम सजिलो छ। र त्यसको लागि म एउटा फिगर बनाउँछु र फिगर अनुसार त्यसमा के सोधेको छ हामी हेर्छौँ र गर्छौँ पनि। र मैले एउटा राइट एङ्गल ट्रायङ्गल को फिगर बनाएँ र यसमा यो एङ्गल थीटा भनेर सपोज गरेँ। यो 90 डिग्री छ। त्यसैगरी यो एङ्गल A छ, यो एङ्गल B छ र यो एङ्गल C छ।
र हामीलाई BC को भ्यालु 3 सेन्टिमिटर दिएको छ, AB को भ्यालु 2 सेन्टिमिटर दिएको छ। र अब क्वेसन कस्तो छ भन्दाखेरि हेरौँ है त, फाइन्ड द भ्यालु अफ द फन्डामेन्टल trigonometric ratios for the given angle theta in the adjoining figure। अब क्वेसनले के भनेको बुझौँ है त। ल हामीलाई के फाइन्ड आउट गर्यो भन्यो, फाइन्ड द भ्यालु अफ फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो। ल होइन, हामीले भर्खरै पढेका थियौँ, जानेका थियौँ फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भनेको साइन थीटा, कस थीटा र टेन थीटाको भ्यालु हामीलाई पत्ता लगाउन सोधेको रहेछ। फर द गिभन एङ्गल थीटा, यो दिएको एङ्गल थीटामा। र यस्तो केसमा अब हामीले सोलुसन गर्दाखेरि सुरुमा दिएको कुराहरूलाई लेख्छौँ, के दिएको छ हामी त्यो सबै कुराहरू लेख्छौँ, त्यसपछि के निकाल्ने हो त्यो अनुसार हामी यसलाई सल्भ गर्छौँ। र सुरुमा हामीले के दिएको छ हेर्छौँ है त। हियर इन द गिभन राइट एङ्गल ट्रायङ्गल एबिसी, एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा एङ्गल एबिसी भनेको कति छ, 90 डिग्री छ। ठिक छ। त्यसै गरी हामीलाई एबी को लेन्थ दिएको छ, एबी भनेको 2 cm, त्यसै गरी बीसी भनेको 3 cm। ल यति नै हामीलाई दिएको इन्फर्मेसन हो। अब हामीलाई के चाहियो भन्दाखेरि एसी को भ्यालु चाहियो, किनभने यो हामीलाई दिएको छैन। र हामीले राइट एङ्गल ट्रायङ्गल दिने बित्तिकै जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलको अगाडिको पार्ट भनेको जहिले पनि हाइपोटेनियस हुन्छ, अर्थात् एसी भनेको हाइपोटेनियस भयो। र थीटाको अगाडिको जुन साइड छ अथवा यो राइट एङ्गल ट्रायङ्गलको एउटा साइड छ एबी, यो भनेको परपेन्डिकुलर भयो, यो हाइपोटेनियस भयो। र रिमेनिङ जुन बीसी साइड छ त्यो हाम्रो बेस भयो। यो कुरा बुझिसकेपछि अब हामीले एसी को भ्यालु पत्ता लगाउँछौँ, किनभने साइन थीटा, कस थीटा र टेन थीटा निकाल्नको लागि हामीलाई हाइपोटेनियसको जरुरत पर्छ, किनभने साइन थीटाको भ्यालु भनेको परपेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस हुन्छ। त्यसकारण हामीले हाइपोटेनियसको भ्यालु निकाल्नु पर्ने हुन्छ। र अब हामी पाइथागोरस थ्योरम युज गर्छौँ। नाउ युजिङ PYTH AGORA, यस पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरमलाई युज गर्दाखेरि के हुन्छ भन्दाखेरि h स्क्वायर इजिकल्स टु p स्क्वायर प्लस b स्क्वायर। अहिले h भनेको हामीसँग के छ, एसी को स्क्वायर छ, इजिकल्स टु p स्क्वायर भनेको हामीसँग के छ, एबी को होल स्क्वायर
प्लस बेस भनेको BC को होल स्क्वायर र AC को स्क्वायर जस्ताको तस्तै छ, हामीलाई निकाल्न पर्ने छ। तर हामीलाई AB को भ्यालु थाहा छ 2 cm को स्क्वायर प्लस BC को भ्यालु 3 cm को स्क्वायर, यो गर्दा 4 cm स्क्वायर प्लस 9 cm स्क्वायर हुन्छ। 2 को स्क्वायर गर्दाखेरि 4 भयो। त्यसै गरी 3 को स्क्वायर गर्दा 9 भयो। 4 प्लस 9 गर्दा 13 cm स्क्वायर AC को स्क्वायर गर्दा। तर हामीलाई चाहिँ AC को मात्र भ्यालु चाहिएको हुनाले दुवैतिर स्क्वायरिङ गर्दाखेरि भ्यालु अन्डर रुट 13 सेन्टिमिटर आउँछ। र यसरी AC को स्क्वायरिङमा रुट लियौँ, त्यसै गरी यता पनि रुट लियौँ दुवैतिर भने रुट र स्क्वायर क्यान्सल आउट हुन्छ। यो गर्दा अन्डर रुट 13 सेन्टिमिटर। र यसरी AC को भ्यालु आइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु हामीलाई सोधेको छ र त्यसको भ्यालु निकाल्न हामीलाई चाहिने भनेको हाइपोटेनियस थियो र यो हाइपोटेनियसको भ्यालु आइसकेको छ र अब हामी फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो मजाले निकाल्न सक्छौँ। र द भ्यालुज अफ फन्डामेन्टल trigonometric ratios are given by sin थीटा भनेको हाम्रो पहिलो ट्रिगोनोमेट्रिक रेसियो हो, फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो। sin थीटा भनेको परपेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस हो, p/h। p भनेको हाम्रो कति छ भन्दाखेरि यो हो AB र हाइपोटेनियस भर्खरै हामीले निकालिसकेका छौँ AC हो। र AB को भ्यालु हामीसँग कति छ भन्दाखेरि 2 सेन्टिमिटर छ। यो पहिले दिएको भ्यालु हो 2 cm डिभाइड बाई AC को भ्यालु हामीले अन्डर रुट 13 सेन्टिमिटर निकालिसकेका छौँ। 2 बाई अन्डर रुट 13 यसरी हामीले साइन थीटाको भ्यालु निकाल्यौँ। एउटा फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो निकाल्यौँ। अब अर्को फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भनेको कस थीटा हो र कस थीटाको भ्यालु भनेको बेस डिभाइड बाई हाइपोटेनियस गऱ्यो भने आउँछ। र बेस भनेको हाम्रो कति छ भन्दाखेरि यहाँ देख्न सक्छौँ BC छ साइड, BC जुन साइड छ त्यसलाई हाइपोटेनियस भनेको AC ले डिभाइड गर्यो भने त्यसले कस थीटा दिन्छ। र BC को भ्यालु पनि हामीलाई थाहा छ, BC को भ्यालु हामीलाई दिएकै छ 3 सेन्टिमिटर डिभाइड बाई अन्डर रुट AC को भ्यालु भनेको 13 हो, 13 सेन्टिमिटर। र यसलाई पनि हामीले यसरी 3 डिभाइड बाई अन्डर रुट 13 लेख्न सक्छौँ। र यो पछि अब लास्ट फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो tan थीटा निकाल्ने। र tan थीटा भनेको p/b हो। p भनेको परपेन्डिकुलर, त्यो भनेको AB हो। यहाँ हामी देख्न सक्छौँ
एबी डिभाइड बाई बी भनेको 20 छ र 2cm डिभाइड बाई 3cm अर्थात् 2/3 यसको भ्यालु आयो। अब हामीले कन्क्लुजनमा के लेख्न सक्छौँ भन्दाखेरि हामीलाई चाहिएको sin थीटा, cos थीटा र tan थीटा भनेको फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु आइसकेको छ 2/13, 3/13 र 2/3। अब लेखौँ यसलाई कन्क्लुजनमा। हेन्स द भ्यालुज अफ फन्डामेन्टल trigonometric ratios आर कति आएछ भ्यालु हाम्रो 2/√13, 3/√13 र 2/3। ल यो नै हाम्रो फाइनल एन्सर भयो। एकदम सजिलो छ भाइ बहिनीहरू, एकदम ध्यान दिएर हेर्नु होला, बुझ्नुहुन्छ र सजिलो पनि छ। र मेन हामीले के जान्यौँ भन्दाखेरि यसमा फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भनेको के जान्यौँ। sin थीटा, cos थीटा, tan थीटा यो फन्डामेन्टल हो भने यसको कम्प्लिमेन्ट्री अर्थात् रेसिप्रोकल भनेको कोसेक, सेक र कट थीटा हो। एकदम सजिलो छ र तपाईँहरूलाई यो रेसियो कसरी लेख्ने पनि मैले सिकाएँ। एकदम सजिलो छ र यस्तो खालको प्रब्लम आउँदाखेरि यसरी फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो सोद्धाखेरि तपाईँहरूले विशेष कुरामा के ध्यान दिनुपर्छ भन्दाखेरि फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो हो भनेको के हो त्यो थाहा हुनुपर्छ र त्यो निकाल्नलाई के चाहिन्छ त। जस्तै कि फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो निकाल्न sin थीटा चाहियो। sin थीटा निकाल्न के चाहियो, परपेन्डिकुलर र हाइपोटेनियस चाहियो। र हामीलाई कुनै एउटा नदिएको कन्डिसन पनि हुनसक्छ, जस्तै कि हाइपोटेनियस दिएको रहेछ भने परपेन्डिकुलर र बेसको युज गरेर हाइपोटेनियस निकाल्नु पर्ने हुन्छ र त्यो आइसकेपछि मात्र हामीले रेसियो निकाल्न सक्छौँ। त्यो कुरा ख्याल गर्नु होला। एकदम क्वेसनमा के सोधेको छ, के दिएको छ त्यसलाई एकदम राम्रोसँग ध्यान दिएर हेर्नु होला र के चाहिएको छ र त्यो स्टेप वाइज स्टेप हामीले निकाल्न सक्छौँ। एकदम सजिलो छ, नातिकन गर्नु होला। पाइथागोरस थ्योरम पनि हामीले एप्लाई गरेका छौँ, यो पनि आवश्यक छ र यसरी हामीले फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो सजिलै निकाल्न सक्छौँ। एकदम सजिलो छ, एकदम थोरै ध्यान दिन पनि यसलाई बुझेर गर्न सक्ने हुनुहुन्छ तपाईँहरूले। भाइ बहिनीहरू एक दुईचोटि यसलाई कपीमा लेख्नु होला, बुझ्नु होला। एकदम सजिलो छ, नातिकन स्टेप नबिगारिकन गर्नुभयो भने सजिलै यसलाई गर्न सक्नुहुन्छ। र यो पछि अब म अर्को प्रब्लमतिर जान्छु र अर्को प्रब्लम म एउटा लिन्छु। यहाँ कसरी गर्ने तपाईँहरूलाई इक्जाम्पल नम्बर 2 र यसमा म एउटा क्वेसन लेख्छु। इफ 5 sin A = 3 छ भने फाइन्ड द भ्यालुज अफ cos A and tan A। ल यस्तो खालको प्रब्लम आयो भने यसलाई कसरी गर्ने त। अब हामी हेर्छौँ, यसमा एकदम सजिलो छ भाइ बहिनीहरू, नातिकन हेर्नु होला, गर्नु होला। तपाईँहरूलाई सिकाउँछु यस्तो खालको प्रब्लम आयो भने कसरी गर्ने भनेर। जस्तै कि हामीलाई के दिएको छ त्यो लेखौँ पहिला। हामीलाई दिएको कन्डिसन भनेको यो कन्डिसन हो र हामीलाई cos A र tan A को भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने छ र दिएको केस भनेको 5 sin A भनेको 3 दिएको छ र cos A = what र tan A = what यो हामीलाई सोधेको छ। यस्तो केसमा हामीले सुरुमा sin A को भ्यालु कति हुन्छ निकाल्ने। sin A भनेको
3/5 हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि जस्तै कि अहिले यो केसमा त 5 sin A दिएको छ। अब साइनलाई मात्र राख्नको लागि त यो मल्टिप्लाईमा भएको 5 लाई यतापट्टि इजिकल्स टु भन्दा यतापट्टि ल्याउँदाखेरि यो आउँदा डिभाइडमा भएर आउँछ। एकदम सजिलो छ, यो बेसिक म्याथमेटिक्स हो, यो तपाईहरुलाई थाहा पनि हुनु पर्ने हो र एकदम सजिलो छ। यसरी sin A को भ्यालु निकालियो हामीले 3/5। अब sin A भनेको के हो त, यो कुरा हामीले बुझ्नु पर्ने हुन्छ। sin A के गरी आउँछ भन्दाखेरि परपेन्डिकुलर डिभाइड बाइ हाइपोटेनियस गरियो भने आउँछ हो। sin A अथवा sin थीटा जे भनौं, जुनै एंगल राखौं, अहिले हाम्रो केसमा A भन्ने एंगल छ। सधैं sin थीटा नै हुन्छ भन्ने केही छैन। sin थीटा पनि हुन सक्छ, sin अल्फा पनि हुन सक्छ, जे पनि एंगल आउन सक्छ, sin B पनि आउन सक्छ र ठिकै आउनु पर्छ भन्ने केही छैन, जुनसुकै एंगल पनि त्यहाँ आउन सक्छ र त्यो एउटा सिम्बल मात्र हो। sin सँग आउने सिम्बल हो sin थीटा, sin गामा, जुनसुकै पनि लिन सकिन्छ। र sin A अहिलेको केसमा हामीलाई sin A दिएको छ। sin A भनेको 3/5 छ। यो भनेको परपेन्डिकुलर डिभाइड बाइ हाइपोटेनियस हो। र अब हामीलाई cos A निकाल्नु छ। cos A भनेको त बेस डिभाइड बाइ हाइपोटेनियस हो र tan A भनेको के छ, एकदम सजिलो छ, परपेन्डिकुलर डिभाइड बाइ बेस हो। र अब cos A निकाल्नको लागि त हामीलाई के चाहियो, बेस बाइ हाइपोटेनियस चाहियो। हाइपोटेनियस त हामीलाई थाहा छ, हाइपोटेनियस भनेको त यसको भ्यालु 5 हो, परपेन्डिकुलरको भ्यालु 3 हो, तर बेसको भ्यालु हामीसँग छैन हो। बेसको भ्यालु निकाल्नको लागि अब हामी पाइथागोरस थ्योरम एप्लाई गर्ने। नाउ युजिङ पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम भनेको h² = p² + b² हो। हामीलाई के दिएको छ यहाँ हेरौँ है त भाइ बहिनीहरु। p भनेको 3 हो, h भनेको 5 हो र हामीलाई b चाहिएको हो, b छैन हामीसँग। h भनेको 5 को स्क्वायर = p भनेको 3 को स्क्वायर हो प्लस b को स्क्वायर। अब b स्क्वायर भनेको 5 को स्क्वायर माइनस 3 को स्क्वायर गर्ने हो। यो त एकदम सजिलो छ, एकदम सजिलो म्याथमेटिक्स हो, तपाईहरुलाई थाहा हुनै पर्छ। यता एउटा मात्र टर्म राख्नको लागि यसमा अर्को टर्मलाई उतापट्टि लगेर घटाइन्छ, किनभने यो प्लसमा छ। प्लसमा भएको जुन साइन छ +3, यसलाई यतापट्टि ल्याउँदाखेरि माइनसमा भएर आउँछ यसरी। एकदम सजिलो म्याथमेटिक्स हो, तपाईहरुले जानिराख्नु भएकै कुरा हो, एकदम सजिलो छ यो। र 5 को स्क्वायर भनेको 25 माइनस 3 को स्क्वायर भनेको 9 हो। यो भनेको कति हो त भनेको b² = 25 माइनस 9 गर्दा 16 आउँछ। हामीलाई त b को मात्र भ्यालु चाहिएको हो, b² को भ्यालु चाहिएको होइन नि, हामीलाई त b को भ्यालु चाहिएको छ। त्यसैले दुवैतिर स्क्वायर रुट लिन्छौं हामी, = √16। अब √b², यो भनेको 4 को स्क्वायर हो भाइ बहिनीहरु, एकदम सजिलो छ। 4² भनेको 16 हो, 4 × 4 गर्ने हो। अब स्क्वायर र रुट क्यान्सल हुँदाखेरि b को भ्यालु भनेको 4 आउँछ यसरी। ल एकदम सजिलो छ, एकदम ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरु, एकदम सजिलो छ र सजिलो
भनेर मात्र पनि हुँदैन, यसलाई तपाईँहरूले एक दुईचोटि प्र्याक्टिस पनि गर्नु होला, आफ्नो कपीमा पनि लेख्नु होला कसरी यसलाई सल्भ गर्ने भनेर। यहाँ मैले भनेको छु, यसैलाई फलो गरेर एक दुईचोटि कपीमा पनि लेख्नुभयो भने एकदम सजिलोसँगले तपाईँहरूले यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब हामीलाई के चाहिएको छ, क्वेसनले के सोधेको हो भन्दाखेरि cos A र tan A को भ्यालु सोधेको हो। अब cos A को भ्यालु कसरी निकाल्ने त? र cos A को भ्यालु भनेको बेस डिभाइड बाई हाइपोटेन्युस हो। बेस भनेको कति निकाल्यौँ हामीले? b को भ्यालु 4 निकाल्यौँ र हाइपोटेन्युस भनेको कति छ हामीसँग? 5 छ। यो त यही साइनबाटै आएको भ्यालु हो, साइनबाटै हेरेर भन्न सकिने भ्यालु हो। यसबाट 4/5। अब त्यसै गरी हामीले अर्को पनि भ्यालु सोधेको छ, tan A। tan A भनेको p/b हो, अर्थात् पर्पेन्डिकुलर डिभाइड बाई बेस गरियो भने tan आउँछ। र p को भ्यालु कति छ भन्दाखेरि 3 छ। 3 डिभाइड बाई बेसको भ्यालु भनेको b को भ्यालु हामीले 4 निकालेका छौँ, 3 डिभाइड बाई 4। ल, यसरी हामीले सजिलै भ्यालुहरू पत्ता लगाउन सक्छौँ। यसको लागि के चाहियो भन्दाखेरि भाइ बहिनीहरू, यस्तो फर्ममा प्रब्लम दिँदाखेरि यसलाई केमा चेन्ज गर्ने भन्दाखेरि यसरी साइनको फर्ममा चेन्ज गर्ने, यो फर्ममा चेन्ज गर्ने। यो भनेको साइन भनेको जहिले पनि पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेन्युस हुन आउँछ र p को भ्यालु, यसको करेस्पोन्डिङ भ्यालु भनेको 3 हो र h को 5 हो। यो थाहा पाइसकेपछि अब हामीलाई b को भ्यालु चाहिन्छ भन्ने कुरा थाहा हुनुपर्छ, किनभने cos A र tan A दुवैमा b आउँछ र यसको भ्यालु पत्ता लगाउनको लागि, b को भ्यालु पत्ता लगाउनको लागि हामीले पाइथागोरस थ्योरम युज गर्छौँ। यसरी एकदम सजिलो छ र यसरी b को भ्यालु आउने बित्तिकै cos A र tan A को भ्यालु हाम्रो ट्रिगोनोमेट्रिक रेसियोको फर्मुला b/h र p/b गरेर cos A र tan A को लागि निकाल्न सक्छौँ। एकदम सजिलो छ, नआत्तिकन यसलाई एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने भाइ बहिनीहरू एकदम सजिलो छ, एकदम चाँडो सकिन्छ पनि यसलाई गर्न। ल, यति गरिसकेपछि अब हामी अर्को एउटा प्रब्लम गर्छौँ र एकदम सजिलो खालको प्रब्लमहरू छ। तपाईहरुले विशेष ध्यान दिनुभयो भने यसलाई सजिलै गर्न सक्नुहुन्छ। एक्जाम्पल 3। ल, म एउटा क्वेशन लेख्छु। इफ sin थीटा माइनस cos थीटा बराबर 0 छ भने अब प्रुभ दैट sin थीटा प्लस cos थीटा इज इक्वल्स टू √2 भनेर प्रुभ गर्न पर्ने भयो। ल, हेर्नुस् है त, हामीलाई के दिया छ? sin थीटा माइनस cos थीटा बराबर 0 दिया छ। यदि यो भ्यालु छ भने sin थीटा प्लस cos थीटा भनेको √2 हुन्छ भनेर हामीले प्रुभ गर्नु छ। र त्यसको लागि अब हामीलाई के दिया छ हेरौँ है त। सोल्युसन sin थीटा माइनस cos थीटा बराबर 0, यो हामीलाई दिएको कन्डिसन हो। यसैलाई युज गरौँ है त। ल, और लेखौँ sin थीटा इज इक्वल्स टू cos थीटा। यो त बुझ्नुहुन्छ होला भाइ बहिनीहरूले, यता नेगेटिभमा भएको उता इक्वल्स टू भन्दा पर जाँदा लेफ्ट ह्यान्ड साइडमा भएको राइट ह्यान्ड साइडमा इक्वल्स टू भन्दा उता जाँदाखेरि प्लस भएर आउँछ sin थीटा इज इक्वल्स टू cos थीटा। अब मैले यसलाई
साइन थीटा डिवाइड बाई कस थीटा गरेँ दुवैपट्टि कसले डिवाइड गरेँ भने के हुन्छ त ल अगाडि साइन थीटा डिवाइड बाई कस थीटा गरेँ भने जस्तै कि हामीलाई के थाहा छ भन्दाखेरि साइन थीटा भनेको पी बाई एच हो कस थीटा भनेको बी बाई एच हो र यो दुईटालाई डिवाइड गर्ने हो भने साइन थीटा डिवाइड बाई कस थीटा गर्ने हो भने पी बाई एच डिवाइड बाई बी बाई एच हुन्छ र एच र एच क्यान्सल भयो के आयो त पी बाई बी आयो अर्थात् यो भनेको टेन थीटाको भ्यालु हो नि त टेन थीटा भनेको पी बाई बी भनेर हामीले सिकिसकेका छौँ ल टेन थीटा इज इक्वल्स टु कस थीटा डिवाइड बाई कस थीटा भनेको यो भनेको 1 आयो र टेन थीटा भनेको के थाहा छ हामीलाई पी डिवाइड बाई बी यो भनेको 1 डिवाइड बाई 1 नै हो 1 डिवाइड बाई 1 गर्दाखेरि आखिरमा आउने कुरा भनेको 1 नै हो ल अब हामीलाई के थाहा भयो पी थाहा भयो बी थाहा भयो तर एच थाहा छ त हामीलाई थाहा छैन ल अब एच को भ्यालु निकालौँ है त नाउ एच स्क्वायर भनेको पी स्क्वायर प्लस बी स्क्वायर हो ल एच भनेको के हो भन्दाखेरि हाइपोटेन्युस हो अब यसको स्क्वायर गर्दाखेरि पी स्क्वायर प्लस बी स्क्वायर गर्नुपर्ने भयो दुईटैलाई जोड्नु पर्ने भयो पी स्क्वायर र बी स्क्वायर जोड्नु पर्ने भयो ल हामीलाई के थाहा छ भन्दाखेरि पी को भ्यालु कति लिएका छौँ हामीले हेरौँ है त भाइ बहिनीहरू पी को भ्यालु भनेको 1 छ बी को भ्यालु पनि 1 छ हो यो बी को भ्यालु 1 आएको हो पी को भ्यालु पनि 1 आएको हो ल 1 को स्क्वायर प्लस 1 को स्क्वायर गर्दा कति आयो 1 स्क्वायर भनेको 1 नै भयो 1 प्लस 1 अर्थात् 2 भनेको एच स्क्वायरको भ्यालु आयो तर हामीलाई त एच को मात्र भ्यालु चाहिएको हो यसको लागि हामीले अगाडि पनि सिकिसकेका छौँ दुवैतिर स्क्वायर गर्ने हो स्क्वायर गर्दाखेरि यो स्क्वायर रुट 2 हो र एच को स्क्वायर यसरी गर्छौँ यसरी लिन्छौँ यो स्क्वायर र यो क्यान्सल भएर एच बराबर रुट 2 आयो अब हामीलाई के दिएको छ भने प्रुभ गर्नुपर्नेतिर जाउँ है त ल साइन थीटा प्लस कस थीटा बराबर रुट 2 प्रुभ गर्नुपर्ने छ अब यो भनेको लेफ्ट ह्यान्ड साइड हो यो भनेको राइट ह्यान्ड साइड हो लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरेर राइट ह्यान्ड साइड ल्याउने हाम्रो काम छ ल त्यसैले एलएचएस अर्थात् लेफ्ट ह्यान्ड साइड भन्नुको मतलब देब्रेपट्टिको भाग भनेको देब्रेपट्टिको भाग भनेको के छ के दिएको छ भन्दाखेरि हेरौँ है त साइन थीटा प्लस कस थीटा दिएको छ साइन थीटा प्लस कस थीटा दिएको छ अब हामीलाई के थाहा छ भन्दाखेरि साइन थीटा भनेको त पी बाई एच हो प्लस कस थीटा भनेको के हो बी बाई एच हो ल अब पी को भ्यालु हालौँ है त हामीसँग कति छ पी को भ्यालु यहाँबाट हेर्दाखेरि पी को भ्यालु 1 छ त्यसै गरी बी को भ्यालु 1 छ र एच को भ्यालु कति निकालेका छौँ रुट 2 निकालेका छौँ ल अब पी को भ्यालु 1
डिभाइड बाई √2 हो प्लस बीको भ्यालु 1 डिभाइड बाई √2 ल अब √2 के भयो कमन आयो त्यो भनेपछि 1 + 1 गर्दा 2 आयो डिभाइड बाई √2 आयो। हाम्रो आरएचएसमा के ल्याउनु पर्ने छ √2 ल्याउनु पर्ने छ हो √2 ल्याउनलाई अब 2 भनेको भाइ बहिनीहरू √2 इन्टु √2 गर्न मिल्छ कि मिल्दैन ल हेरौँ है त √2 भनेको √2 इन्टु √2 गरेँ है त मैले ल यो दुईटा रुटमा एउटा कमन लिएँ रुट मिल्छ ल 2 इन्टु 2 गर्दा 2 को स्क्वायर हुन्छ स्क्वायर र रुट काटिँदा 2 नै हुन आयो क्या होइन ल यस्तो सजिलोसँग यसलाई गर्न सकिन्छ। रुटको प्रोपर्टी के हो भन्दाखेरि यसरी √2 इन्टु √2 सेम रुट छ भने एउटा रुट कमन लिने र बाँकी रहेको यसरी एउटा रुट कमन लियो यो रुट र बाँकी रहेको जुन नम्बर छ त्यसलाई मल्टिप्लाई गर्ने र त्यसलाई मल्टिप्लाई गर्दा 2 स्क्वायरको फर्ममा आयो र स्क्वायर र रुट काटियो र 2 नै आयो ल हामीले यो लेख्न पाउने रहेछौँ है त भाइ बहिनीहरू ल डिभाइड बाई तल के छ हाम्रो √2 जस्ताको तस्तै छ ल अब एउटा √2 र अर्को √2 काटौँ त के हुन्छ के बाँकी रह्यो √2 मात्र बाँकी रह्यो √2 बाँकी रह्यो ल यही नै हाम्रो ल्याउनु पर्ने एन्सर हो राइट ह्यान्ड साइडमा ल हेरौँ है त भाइ बहिनीहरू ल इजिकल्स टु √2 आयो कि आएन ल यो नै RHS अथवा दाहिनेतिर जे छ त्यो ल्याइयो हामीले अर्थात् राइट ह्यान्ड साइड भन्छौँ यसलाई फुल फर्म RHS को यो सम्झिनु होला पछि प्रुभ गर्ने प्रब्लममा जहिले पनि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको युज हुन्छ यसरी लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवै चिज हामीले हेर्छौँ यसमा ल लेफ्ट ह्यान्ड साइडमा भएको कुराबाट राइट ह्यान्ड साइड निकाल्छौँ लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरेर राइट ह्यान्ड साइड निकाल्छौँ अथवा राइट ह्यान्ड साइड कहिलेकाहीँ राइट ह्यान्ड साइडबाट सल्भ गरेर लेफ्ट ह्यान्ड साइड पनि निकाल्न सक्छौँ एकदम सजिलो छ। यस्तो खालको प्रब्लम आयो भने के गर्ने भन्दाखेरि भाइ बहिनीहरू सुरुमा के दिएको छ त्यसलाई लेख्ने अनि यसलाई सल्भ गर्दै जाने कुन फर्ममा चाहिएको छ र यसरी हामीले tan θ बराबर 1 को फर्ममा ल्यायौँ tan θ भनेको p/b हो र p को भ्यालु 1/1 यसरी लेख्न सकिन्छ र त्यो पछि अब हाइपोटेनियस निकाल्ने हो यसरी हाम्रो पाइथागोरस थ्योरम युज गरेर एकदम सजिलो छ यसलाई एक दुई चोटि तपाईहरुले कपीमा प्र्याक्टिस गर्नुभयो भने भाइ बहिनीहरु एकदम सजिलोसँग यसलाई सल्भ गर्न सक्नुहुनेछ र यसरी सबैको भ्यालु p को b को h को भ्यालु निकालेपछि अब हामी लेफ्ट ह्यान्ड साइडलाई लिन्छौं लेफ्ट ह्यान्ड साइड भनेको यो भ्यालु छ यसलाई यसरी सल्भ गर्दै जाने र हामी यसरी राइट ह्यान्ड साइड मजाले निकाल्न सक्छौं एकदम सजिलो छ भाइ बहिनीहरु प्रुफ वाला प्रब्लम आयो भने जहिले पनि लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्ने र राइट ह्यान्ड साइडमा गएर इन्ड गर्ने र कहिलेकाहीँ राइट ह्यान्ड साइडबाट गएर लेफ्ट ह्यान्ड साइड पनि निकाल्न पर्ने हुन्छ त्यस्तो पनि केस आउन सक्छ तर नाति नै एकदम सजिलो हुन्छ प्रुफ त किनभने एन्सर निकाल्ने प्रब्लममा एन्सर थाहा हुन्न हामीलाई
सल्भ गर्दै जाँदाखेरि यही नै एक्ज्याक्ट एन्सर हो भनेर थाहा हुन्न भने, तर प्रुफमा चाहिँ एन्सर पनि त्यहीँ दिएको हुन्छ, बस हामीले सल्भ गर्दै लाने हो र त्यहीँ दिएको एन्सर अथवा निकाल्न पर्ने के हो त्यो मजाले निकाल्न सकिन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन यसलाई हेर्ने, मैले के भने माथिबाट सबै कुरा हेर्ने र यस्तै तरिकाले एक्सर्साइजमा भएको सबै प्रब्लम मजाले गर्न सकिन्छ। र हामीले के सिक्यौँ म तपाईँहरूलाई फेरि रिभाइज गर्छु एकचोटि। एकदम सजिलो छ, यसलाई राम्रोसँग हेर्नु होला। सुरुमा हामीले ट्रिगोनोमेट्रिक रेसियो योभन्दा अगाडिको भिडियोमा बुझिसकेका छौँ र हेरिसकेका छौँ, तैपनि मैले यसलाई फेरि रिभाइज गरेँ र त्यसमा 6वटा ट्रिगोनोमेट्रिक रेसियो हुन्छ भनेर कुरा गरेको थिएँ। साइन थीटा, कस थीटा, टेन थीटा, कोसेक थीटा, सेक थीटा र कट थीटा। त्यसमध्ये यो अगाडिको 3वटा जुन छ यसलाई मैले फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भने यो बाँकी रहेको जुन 3वटा छ यसलाई मैले कम्प्लिमेन्ट्री अथवा रेसिप्रोकल ट्रिगोनोमेट्रिक रेसियो भने। यो एकदम याद गर्नु होला। एकदम प्रब्लम सोद्धाखेरि तपाईँहरूलाई फन्डामेन्टल निकाल अथवा रेसिप्रोकल निकाल भन्यो भने नझुक्किकन यसलाई याद गर्नु होला र सहजै गर्न सक्नुहुन्छ। फन्डामेन्टल भन्यो भने अगाडिको 3वटा साइन, कस, टेन र रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री भन्यो भने पछाडिको कोसेक, सेक र कट निकाल्ने भनेर बुझ्नु होला। र साइनको भ्यालु कति हुन्छ, कसको भ्यालु कति हुन्छ र टेनको भ्यालु कति हुन्छ यो पनि तपाईँहरूलाई मैले भने। यो सम्झिने टेक्निक पनि भनेको छु। यसरी एउटा फर्मुलाको रूप जस्तै बनाएर पण्डित बाजे पण्डित हरि हरि बोल्छन् र यसैलाई यसरी डिभाइड गरियो भने P/H भनेर यसरी डिभाइड गरियो भने यसले साइन दिन्छ, त्यसै गरी यसले टेन दिन्छ र यसले कसको भ्यालु दिन्छ। B/H गरियो भने कस दियो, P/H भने साइन दियो, P/B दियो भने टेन दियो। र यसैलाई उल्टाउँदै जाने हो भने यो साइनलाई, कसलाई र टेनलाई उल्टाउने हो भने यसले कोसेक, सेक र कटको भ्यालु दिन्छ। एकदम सजिलो छ, सम्झिने टेक्निक पनि भनेको छु भाइ बहिनीहरू। यसलाई हेर्नु होला, बुझ्नु होला। एकदम सजिलो छ, नआत्तिकन यसलाई याद गर्नु होला। यो याद भयो भने पछिको ट्रिगोनोमेट्रिक प्रब्लमहरू एकदम सजिलोसँग गर्न सकिन्छ। र त्यसै गरी पाइथागोरस थ्योरम सबैभन्दा बढी युज हुन्छ यस्तो खालको ट्रिगोनोमेट्रिक रेसियो निकाल्नको लागि र एकदम सजिलो छ। h² = p² + b² र त्यो थाहा हुने बित्तिकै p² को पनि भ्यालु निकाल्न सकिन्छ, b² को पनि भ्यालु निकाल्न सकिन्छ। र त्यसै गरी यस्ता खालको इक्जाम्पल मैले तपाईँहरूलाई 2-3वटा इक्जाम्पल गराएँ र एकदम सजिलो छ, तपाईँहरूले बुझ्नु पनि भयो होला। एकदम नआत्तिकन यसलाई सल्भ गर्नु होला। मैले जसरी गराएको छु यसलाई प्र्याक्टिस गर्नु होला। एकदम सजिलो छ भाइ बहिनीहरू, हेरेर यसलाई बुझ्नु होला, गर्नु होला। जति बढी तपाईँले कपीमा लेखेर प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई सजिलो हुन्छ यसलाई सल्भ गर्न। यस्तै खालको अरू प्रब्लमहरू पनि सल्भ गर्न सजिलो हुन्छ। एकदम सहज छ, नआत्तिकन यसलाई गर्नु होला। ल भाइ बहिनीहरू, अब यस्तो इक्जाम्पल हामीले बुझिसक्यौँ। अब योभन्दा पछिको भिडियोमा चाहिँ हामी एक्सर्साइजहरूलाई फोकस गर्छौँ र एक्सर्साइजहरू गर्छौँ र एकदम सजिलो छ, नआत्तिकन यसलाई हेर्नु होला, बुझ्नु होला। एकदमै सजिलो छ। मेन तपाईँहरूले ट्रिगोनोमेट्रिक रेसियो भनेको बुझ्नु पर्यो। त्यसमा कतिवटा रेसियो हुन्छन्, तिनीहरूको फर्म कस्तो हुन्छ, साइन थीटा भनेको k/k, कस थीटा भनेको k/k, टेन थीटा भनेको k/k, त्यो बुझ्नुभयो भने एकदम सजिलो तरिकाले यसलाई गर्न सक्नुहुन्छ। र पाइथागोरस थ्योरमको बढी नै युज हुन्छ, त्यसलाई पनि याद गर्नु होला।
त्यति जानिसकेपछि एकदम सहज तरिकाले तपाईहरुले प्रब्लम गर्न सक्नुहुन्छ। नआत्तिकन यो प्रब्लमहरु मजाले गर्न सक्नुहुन्छ। बस तपाईहरुलाई थाहा हुनुपर्छ ट्रिगोनोमेट्रिक रेशियो र पाइथागोरस थ्योरम राम्रोसँग थाहा पाउनु भयो भने यसमा भएको प्रब्लमहरु मजाले गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरु, ल अब हामी अर्को भिडियोमा यसको एक्सरसाइजहरु गर्छौं। बुकमा भएको एक्सरसाइजहरु गर्छौं। एकदम सजिलो छ। यसलाई प्र्याक्टिस गर्नु होला। यसलाई हेरेर मात्र नि पुग्दैन। कपीमा तपाईहरुले लेख्नु भयो भने अझ सहज तरिकाले एकदम चाँडो तपाईहरुलाई यसलाई सल्भ गर्न सक्ने हुनुहुन्छ। एकदम सजिलो तरिकाले तपाईहरुले यसलाई सल्भ गर्न सक्नुहुन्छ। बस तपाईहरुले कपीमा लेख्दै प्र्याक्टिस गर्नु होला। ल अब यो पछि हामी अब अर्को भिडियोमा एक्सरसाइजहरु गर्छौं। ल भाइ बहिनीहरु, थ्यांक यू।